नमस्कार। प्राइम विशेषमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम विशेषमा आज हामी हरेक क्षेत्रमा भए गरेका गतिविधिप्रति आम जनचासोका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो पटक गण्डकी प्रदेशमा 4 जिल्लामा आज फेरि पनि कोरोना भाइरस संक्रमणको बढी मात्रामा चाहिँ संक्रमितहरू फेला परेका छन्। यो सँगै यति बेला गण्डकी प्रदेश तनावमा रहेको छ। नमुना सङ्कलनका क्रियाकलापहरू भन्दा बढी भइरहे पनि त्यसको नतिजा समयमा आइ नपुग्दाखेरि संक्रमणको संख्या कति मात्रामा बढ्न सक्छ भन्ने एकिन तथ्याङ्क पनि आउन सकेको छैन। यसले जनमानसमा एक किसिमको त्रास फैलिएको छ। त्राससँगै सरकारका पक्षबाट भएका कमी कमजोरीहरूप्रति प्रश्न चिन्ह पनि खडा भएका छन्। गण्डकी प्रदेशमा बागलुङमा 9 जना, म्याग्दीमा 4 जना, पर्वतमा 2 जना, तनहुँमा 1 जना कोरोना संक्रमित फेला परेसँगै हरेक जिल्लाहरूमा चाहिँ यति बेला संक्रमणको संख्या कति मात्रामा बढ्न सक्छ भन्ने यकिन नहुँदाखेरि स्थानीयहरूमा डर उत्पत्ति भएको छ। संक्रमण संख्या बढेसँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण भएकाहरूको संख्या 504 पुगिसकेको छ। यो हामीले लिएको पछिल्लो तथ्याङ्क अनुसार हो भनेदेखि अब स्वास्थ्य मन्त्रालयले प्रेस ब्रिफिङ गर्दाखेरि यो तथ्याङ्कलाई कति मात्रामा बढाउन सक्छ भन्ने एउटा चिन्ता, एउटा प्रश्न पनि जनमानसमा भेट्न सकिन्छ। यति बेला हामीले गण्डकी लगायत आसपासका क्षेत्रमा संक्रमणको संख्या बढेसँगै त्यहाँको अवस्था कस्तो छ, त्यहाँ कसरी व्यवस्थापन लगायतका कुराहरू भइरहेका छन्। अहिले त अझ विदेशबाट हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल भित्र्याउने क्रम पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। यो सँगै उनीहरूलाई क्वारेन्टिन लगायतका कुराहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ स्थानीय स्तरले भनेदेखि। यो सबै चाँजो पाँजो मिलाइरहँदाखेरि संक्रमित भएका व्यक्तिहरूको छिटो छरितो मात्रामा चाहिँ परीक्षण नभइदिँदा, परीक्षणको नतिजा नआइदिँदाखेरि संक्रमणको संख्या निकै नै बढेर जान सक्ने एउटा आकलन पनि स्वास्थ्य विज्ञहरूले, स्वास्थ्यसँग चासो राख्ने महानुभावहरूले चाहिँ आकलन गरिरहेको अवस्था छ। धेरै भन्दा धेरै स्थानीय तहमा चाहिँ संक्रमणको संख्या बढ्यो भनेदेखि यसलाई व्यवस्थापन गर्न नसकिएको खण्डमा आउने चुनौतीलाई कसरी चाहिँ हामीले समाधान गर्ने होला, त्यो जोखिमलाई हामीले कसरी सहन्छौँ होला, त्यो जोखिम निर्वाहका लागि के कस्तो किसिमको तयारी गर्नुपर्छ होला भन्ने खालका कुराहरूले धेरै नै जनमानसमा चाहिँ आक्रान्त पारेको एउटा खालको अवस्था पनि देख्न सकिन्छ। दर्शकवृन्द, तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, तपाईँका क्षेत्रमा भएका समस्याहरू के छन् लगायतका विषयमा पनि हामी अघिल्ला कार्यक्रमहरूमा चाहिँ ती समस्याहरू पनि सम्बोधन गर्ने एउटा खालको जमर्को गर्ने नै छौँ। गण्डकी प्रदेशमा कोरोना संक्रमण पुष्टि भएसँगै स्वास्थ्य निर्देशनालयले चाहिँ अब हामी व्यवस्थित गर्ने, यसको दायरालाई बढाउने, पीसीआरको चेकलाई बढाउने भन्ने खालका कुराहरूमा चाहिँ संयमता अपनाएका छौँ, गृह कार्य गरिरहेका छौँ। यसलाई बढाउनका निमित्त स्थानीय प्रदेश सरकारहरू पनि तम तयारी अवस्थामा हुनुहुन्छ भनेर भनिरहँदा संक्रमणको संख्या बढेसँगै गण्डकी प्रदेशमा आज बिहान सार्वजनिक गरेको विवरण अनुसार बागलुङको गलकोट 4मा 4 जना र काठेखोलामा चाहिँ 3 जनामा पनि संक्रमण देखिएको छ। संक्रमणको अवस्था हेर्दाखेरि देशव्यापी रूपमा लगभग 74 वटा हाम्रा जिल्लाहरूमा चाहिँ संक्रमण फैलिसकेको छ भने यो फैलिएसँगै यसको अवस्था नाजुक हुँदै जान सक्ने एउटा अवस्था पनि देख्न सकिन्छ। साना साना बालबालिका, गर्भवती महिला, वृद्धा, दीर्घरोगीहरूलाई संक्रमणले निकै नै अप्ठ्यारो अवस्था पार्न सक्छ भनेर विश्व स्वास्थ्य संगठनले भनिरहेको पनि छ। यी सबै कुराहरू भइरहँदाखेरि हामीले ती नाजुक क्षेत्रमा, ती नाजुक समुदायमा चाहिँ यो सरकारको कदमलाई प्रभावकारी ढङ्गबाट चाहिँ प्रस्तुत गर्न सकेको छ कि छैन भन्ने खालको एउटा चासोको विषयमाथि पनि छलफल केन्द्रित गर्नेछौँ। र 21 वर्षदेखि 48 वर्ष समूहका गण्डकी प्रदेशमा भेटिँदाखेरि बालिकामा पनि 1 जना 9 वर्षीय बालिका र 30 वर्षीय महिलामा पनि संक्रमण भेटिएको छ भनिएको छ। गण्डकी प्रदेशको अवस्था नाजुक भएसँगै हामी त्यसको पेरिफेरीमा रहेर फेरि पनि सन्दर्भ गर्नेछौँ। अर्को सन्दर्भ रहेको छ नागरिकता विधेयकको। विदेशबाट नागरिक ल्याउने क्रम जारी छ। कोरोना संक्रमणको प्रभाव निकै नै मात्रामा अगाडि बढिरहेको छ। यसै बीचमा अहिले एमसीसी पछिल्लो चरणमा अलिकति अगाडि बढेसँगै नागरिकता विधेयकले पनि निकै चर्चा पाएको छ र नागरिकता विधेयकले चर्चा पाएसँगै तराईका जिल्लाहरूमा अझ भन्नुपर्दा प्रदेश नम्बर 2 मा यति बेला यसको विरोधमा नेकपाले एक किसिमको कुरा गरिरहँदाखेरि यसको विरोधमा चाहिँ तराईवासीहरू, अझ भन्नुपर्दा जनता समाजवादी पार्टीका कार्यकर्ताहरू, युवाहरू चाहिँ यसको विरोध गरिरहेका छन्। हामी यसै सन्दर्भमा यति बेला हाम्रा समाचारदाता
आरोहण शाहसँग वीरगञ्जबाट उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, कुराकानी गर्दैछौँ। आरोहणजी दृष्टिजी आरोहणजी दृष्टिजी आरोहण मलाई सुन्दै हुनुहुन्छ? दृष्टिजी पक्कै सुनिरहेको छु। आरोहण मैले तपाईँको आवाज सुन्न सकेको छैन। नागरिकता विधेयकको सन्दर्भमा जनमानसमा जुन किसिमको कुरा छ, युवा वर्गले जसरी यो कुरालाई उठाइरहेका छन्, त्यो बीचमा पनि राजनीतिक दलहरूले चाहिँ यसलाई कसरी भनेका छन्, कसरी लिएका छन्, कसरी बुझेका छन् भन्ने सन्दर्भमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ। आरोहणजी मलाई सुन्दै हुनुहुन्छ? दृष्टिजी हजुर, सन्चै हुनुहुन्छ तपाईँ? हजुर, यति बेला राजनीतिक वृत्तमा एउटा विषयले निकै नै प्रशय पाएको छ, नागरिकता विधेयक। यसलाई चाहिँ जसपाले चाहिँ विरोध गरिरहेको छ भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। पछिल्लो जानकारी गराउनुहोस् हामीलाई, के भइरहेको छ वीरगञ्जमा? दृष्टिजी जुन हिजो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले जुन नागरिकता विधेयक ल्याएको छ, विदेशी बुहारी लाउँदाखेरि 7 वर्षपछि नै अङ्कृत नागरिकता दिने पर्यन्त हिजो जुन निर्णय गरेपछि आज बिहानैदेखि वीरगञ्जको मुख्य घण्टाघरमा जनता समाज पार्टीका महानगर कमिटी र विद्यार्थी युवाले बिहानैदेखि नाराबाजी गरेका थिएन् र विभिन्न खालका पम्पलेट पनि ल्याएका थिएन् कि जुन वर्षौँदेखि भारतसँग बेटी रोटीका सम्बन्धलाई ननच्याउ भन्ने त्यस्ता शब्द, मधेसीलाई नहोच्याउ भन्ने त्यस्ता लगायतका पम्पलेटहरू पनि लागेर सरकार विरुद्ध आन्दोलन गरिरहेका थिए र उहाँ विद्यार्थी नेता जुन जनता समाज पार्टीका महानगर कमिटीका नेतृत्वमा गएका थिए टोली, उहाँसँग हामी बुझ्दाखेरि यो आज अब हाम्रो सुरुवात हो, यो विधेयक फिर्ता नहुनेसम्म मधेसमा फेरि आन्दोलन हुने, यो आजको आन्दोलन होइन, आजको यो आन्दोलन सन्देश दिइरहेछ कि यो कोरोनाको महामारीमा पनि हामी फेरि आन्दोलन जुन 2064 72मा आन्दोलन भएको थियो, फेरि त्यही आन्दोलनको जड अहिले सरकारले ल्याइरहेको छ। त्यसले यो कोरोनाको महामारीमा पनि त्यस्ता विधेयक नल्याओ भने उनीहरू आज शान्तिपूर्णै आन्दोलन गरेका थिए। दृष्टिजी हजुर, अब राज्य व्यवस्था समितिले चाहिँ यो मुद्दालाई, यो विषयलाई, यो विधेयकलाई टुङ्ग्याउने एक खालको तयारी गरिरहँदाखेरि यो आन्दोलनले कुनै अर्थ राख्छ? त्यहाँ चाहिँ राजनीतिक विश्लेषकहरूले, आम सर्वसाधारणहरूले चाहिँ यो कुरालाई कसरी लिएका छन्? आरोहणजी दृष्टिजी एउटा जुन वीरगञ्जमा जुन यो आज एउटा विधेयक नागरिकता विधेयक आन्दोलन भयो, हिजो एउटा जुन भारतमा मुस्लिमले नेपालको झन्डा जलाएको, यो वीरगञ्जमा एउटा खासमा 1 हप्तादेखि हेर्नु भने पटक पटक आन्दोलन भइरहेछ, पटक पटक विद्यार्थीहरू निक्लिरहेछ, कोही जनता समाज पार्टीका विरोध गर्न निक्लिरहेछ भने कोही नेपाल कम्युनिस्ट पार्टीका विद्यार्थी नेताहरूले वीरगञ्जमा निक्लिरहेछन्, आन्दोलनमा उत्रिरहेका छन् भने एउटा यो समग्रमा यहाँका बासिन्दाले यो के भइरहेछ, यो कोरोनासँग लड्न हो कि आन्दोलनको यो पटक पटक कहिले एनसीआरको विरोध गर्ने त कहिले भारतीयहरू सीमा मिचिएको विरोध गर्ने त अब नागरिकता सरकार नै नागरिकताको विरोध गर्ने भन्ने यस्ता आवाज उठिरहेछ। दृष्टिजी हजुर, यो सबै भइरहँदा कोरोना संक्रमणको एउटा सङ्ख्या त्यहाँ पनि तीव्रतर रूपमा देखिएको थियो। आरोहणजी, नेपालमा कोरोना संक्रमणको सङ्ख्यालाई हेर्दाखेरि पनि वीरगञ्ज आसपास लगायत 2 नम्बर प्रदेश जोखिमयुक्त नै मानिन्छ। तथापि यस्तो बेलामा चाहिँ यसरी मानिस बाहिर निस्कनुलाई पनि त्यहाँ स्थानीयले चाहिँ अलिकति विरोध गरिरहेका होलान्। उनीहरू के भनिरहेका छन्, यो बेलामा आन्दोलन गर्नु र आन्दोलन कस्तो प्रकृतिले भइरहेको छ, यसबारेमा पनि जानकारी गराउनुहोस् न। जुन डिसिजन जुन पहिलादेखि नै एउटा कोरोनाको ग्रिन जोनमा परेको हटस्पट नै पर्सा जिल्ला मानिएको थियो र अहिले पनि जुन भारतीय कामदार अहिले नेपाल फर्किरहेछन्, जुन पर्साका विभिन्न ग्रामीण क्षेत्रका छन्, उनीहरू पनि क्वारेन्टाइनमा अहिले आएर बसिरहेछन्। जुन एउटा यो कोरोनाको लैजामा सबैले मिलेर परीक्षणको दायरा बढाउने तर्फ कसैको ध्यान गइरहेछन् भने यो सरकारको विरोध र विदेशीहरूको विरोध गर्ने मात्र यिनीहरू लागिरहेको भने यहाँका बुद्धिजीवीहरूले भनाइरहेको छ। त्यसैले जुन यो कोरोनाको अब कसरी यहाँ परीक्षण गर्ने, यो सन्दर्भमा जसरी महानगरपालिकाले एउटा पिसिआर मसिन किन्नको लागि राहत कोष खडा गरेको छ, त्यसमा सबै वीरगञ्जवासी लगायतको अन्य पनि जिल्लावासीहरू त्यसमा सहयोग गरेर पिसिआर मसिन आफ्नै जिल्लाको किन्ने र आफै सरकारको भर नपर्ने भनेर एउटा कदम चालेकोमा पनि यहाँका विभिन्न अब यो पार्टीगतले आन्दोलनको स्वरूप गइरहेछन्। यो कोरोनाको छाडेर आफ्नो अब देशप्रति सरकारप्रति मात्र आन्दोलन केन्द्रित बनिरहेछ। यो वीरगञ्ज अहिले हेरिरहेछ। हिजो जुन बेलुका साँझ
जुन भारतीय 20 जना मुस्लिमहरूले समुदायका नेपालका झन्डा जलाएका थिए उनीहरूको विरोध पम्पलेट हालेर विरोध गरेका थिए। त्यसै आज बिहानै फेरि सरकारको विरोध जनता समाजवादी पार्टीका युवाले विरोध गरे। यो एक खालको 1 घण्टा 2 घण्टापछि वीरगञ्जमा मात्र आन्दोलन नै हुने भने कोरोनाको परिक्षण कहिले गर्ने भने यहाँका बासिन्दा अहिले पनि भनिरहेका छन्, विभिन्न सामाजिक सञ्जालमा लेखिरहेका छन् कि यस्ता नकार्य गर्नुहोस्, अहिले कोरोनासँग लड्नको लागि हामी सबै एकजुट भएर जसरी महानगरले कोरोना कोष खडा गर्छ त्यो पैसा हिजोदेखि मेसिन खरिद आइसकेको छ र 20,000 दृष्टिजी अहिले वीरगञ्जमा 20,000 महानगरपालिकाले आफ्नै 20,000 किट किनिसक्यो र पिसिआर मसिन आफ्नै किनिसक्यो। अब भोलिदेखि नै भनेछ कि पर्साका वीरगञ्जदेखि स्टार्ट गर्ने र 1 लाखसम्मको जति किट किन्ने क्रममा त्यो कोष खडा गरिएको छ र पर्सा बारा लगायतका आफ्नै सरकारको भरमा प्रदेश सरकार वा केन्द्र सरकारको भरमा नबस्ने आफ्नै महानगरपालिकाले जुन चन्दा कलेक्सन गरेर अब परीक्षण सुरु गरिरहेको छ दृष्टिजी। हजुर, अब नागरिकता ऐन 2063 को कुरा गर्दाखेरि बिहे लगत्तै महिलाले चाहे नागरिकता पाउने व्यवस्था मिलाइने भनेर यो नागरिकता विधेयक यति बेला पनि अझै नै चर्चामा छ र समाजवादीले यति बेला सरकारको विरोध गर्नकै लागि मात्रै चाहिँ यो किसिमको आन्दोलन गरिरहेको छ वीरगञ्ज आसपासका क्षेत्रमा, वीरगञ्जमा खास गरिकन केन्द्र बनाएर भनेर तपाईले भनिरहँदाखेरि उनीहरूलाई चाहिँ यो आन्दोलनले एउटा किसिमको चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ तपाईले आन्दोलनकारीहरूसँग, अझ भन्नुपर्दा विरोध प्रदर्शनमा सम्मिलित प्रदर्शनकारीहरूसँग पनि यो विषयमा चाहिँ कुराकानी गर्नुभएको थियो होला, उनीहरू के भन्छन्? डिसीजी उनीहरूसँग आन्दोलनकारीहरूसँग बुझ्दाखेरि वा समाजवादी पार्टीका नेताहरूसँग बुझ्दाखेरि यो जुन विधेयक ल्याएका छन् भने यो विधेयकमा विशेष मधेसी समुदायका मानिसहरू यसमा पिछिरहेका छन्। जसरी यो इन्डियाको भारतसँग बिहारसँग जुन सदियोंदेखि आइरहेको छ नेपालको छोरी इन्डिया विवाह गर्ने, इन्डियाको छोरी नेपालमा विवाह गर्ने भने यो तराईको पहिलादेखि नै परम्परा आइरहेको छ। यो विधेयकले अब भारतीय छोरी नेपाल लाउँदाखेरि नागरिकता पाउने भने उनीहरूको एउटा यो ठुलो त्यसमा पनि यो नागरिकता छुट्टा नलिएसम्म एउटा फेरि मधेस आन्दोलन जस्तै हुन सक्ने सम्भावना पनि देखिरहेको छ। आज यिनीहरूको जुन जसरी भेला भएको थियो, जसरी विद्यार्थी नेता, जसरी एउटा क्रान्तिकारी उनीहरूमा थिए, जसरी यो विधेयक छिट्टा नभएसम्म भोलि अब बारा पर्सा अरू जिल्लामा पनि यस्ता आन्दोलन सुरु हुन सम्भावना आज देखियो दृष्टिजी। हजुर आरोहणजी, अब कुरा गरौँ कोरोना व्यवस्थापनका लागि वीरगञ्जमा भएको अवस्थाबारे। वीरगञ्जमा चाहिँ पछिल्लो चरणमा कोरोना संक्रमितको संख्या कति रहेको छ र यो क्रमलाई व्यवस्थापन गर्नका लागि महानगरपालिका लगायतले चाहिँ विशेष किसिमको पहल कदमी पनि गरेको थियो। स्थानीय तहबाट राहत कोष स्थापना गरेर आवश्यक सामग्रीहरूको जोहो मिलाउने व्यवस्थापन गर्ने भन्ने खालको तयारी पनि गरिरहेको थियो। यो तयारी अलिकति तपाईले अगाडि कुरा गरिसक्नु भएको छ, अब भोलिबाट नै यसको चाहिँ सुचारू गर्ने भन्ने खालका कुराहरू गरेका छन्। यस विषयमा हामीलाई अलिकति विस्तृत जानकारी गराउनुस् न, कसरी व्यवस्थापन गरिँदैछ, कहाँबाट चाहिँ यसको उपचार हुँदैछ, पछिल्लो अपडेट के छ? दृष्टिजी जुन पहिलादेखि नारायणी अस्पतालमा कोभिड अस्पताल बनाएको थियो त्यसलाई अब जनरल अस्पताल सुचारू भइसकेको छ र त्यो वीरगञ्ज महानगरपालिकाको नै मतहतमा गण्डक हस्पिटललाई कोभिड नारायणीको मतहतमा राखेर कोभिड अस्पताल सुचारू गरिसक्यो। र पर्साको अब जुन हरेक गाउँपालिकाले आफ्नो आफ्नो क्वारेन्टाइन स्थापना गरेको छ र पोखरिया नगरपालिकामा पनि 10 बेडको आइसोलेसन त्यहाँ पनि बनाएर तयारी अवस्थामा राखिएको छ दृष्टिले। जसरी अब यो कोरोनाको जुन सरकारले अब किट पठाउनमा ढिला भइरहेको, जसरी यो अब लकडाउन खुक्रो भएपछि इन्डियाकोमा पनि वीरगञ्जको छेउमा नै रसकौल जुन सहर छ भारतको बिहार, त्यहाँ ट्रेन सधैँ आइरहेकोले गर्दा इन्डियन नेपाली नागरिकहरू सधैँ नेपाल बोर्डर क्रस गरिरहेको छ। उनीहरूले क्वारेन्टाइनमा राख्दा उनीहरूको 1 हप्ता 2 हप्ता भइसकिरहेको छ, उनीहरूको तर परीक्षण हुन सकिरहेको छैन। किटको अभावले गर्दा उनीहरूको वीरगञ्ज जुन महानगरपालिकाले अब सरकारको भर नपरौँ, सरकारको 2 महिना भइसक्यो भर पर्दासम्म अहिले वीरगञ्जवासीको टेस्ट हुन सकिरहेको छैन, जुन क्वारेन्टाइनमा बसिरहेको छ उनीहरूको टेस्ट हुन सकिरहेको छैन भने एउटा जुन कोरोना कोष खडा गरियो त्यसको कोषमा हिजो जुन पिसिआर मसिन पनि आइसक्यो, जुन एउटा अलरेडी पिसिआर मसिन वीरगञ्जमा थियो त्यसले मात्र एक दिनमा 72वटा रिपोर्ट मात्र धाइरहेको थियो, त्योभन्दा बढी क्षमताको त्यो थिएन। तर त्यसको यो जुन पिसिआर मसिन आएको छ 200 र 300 को हाराहारीमा एक दिनमा रिपोर्ट लाउने किसिम छ।
र तत्कालीन 20,000 जति किट हिजो नै आइसकेको छ वीरगन्जमा। र भोलिदेखि सुरु हुने क्रममा 1 लाखसम्मको किटको अर्डर वीरगन्ज महानगरपालिकाले जुन हिजो प्रेस मिटमा जनाएको थियो 1 लाखसम्मको किट किन्ने गरेको छ भने त्यो बिस्तारै बिस्तारै आउने र वीरगन्जको हरेक अब भोलिदेखि वीरगन्जको हरेक वासीको एक घरबाट एकजनाको पहिला क्वारेन्टाइनको सेकेन्ड पहिलो चरणमा दोस्रो चरणमा जुन घरमा बसिरहेको एक घरबाट एकजना मान्छेको पिसिआर टेस्ट गर्ने। त्यस्तै किट अब निकल्दै आउँदा किट आउँदाखेरि सम्पूर्ण पर्सा बाह्र लवातर जिल्लामा पनि बिस्तारै सबै घरको मान्छेले के गर्ने यस्तो प्रदान मिलाएको छ। कृष्णजी जानकारीका लागि धन्यवाद आरोहणजी। संयमित रहनुहोला, सुरक्षित रहेर काम गर्नुहोला भन्छु यहाँलाई। धन्यवाद समयका लागि। हामीले यति बेला हाम्रा वीरगन्जका संवाददाता आरोहण शाहसँग कुरा गऱ्यौँ। त्यहाँ स्थानीय स्तरबाट खास गरिकन अझ भन्नुपर्दा जनता समाजवादी पार्टीका युवाहरूद्वारा त्यहाँका स्थानीय नेताहरूले चाहिँ यो संक्रमणकालीन अवस्थामा पनि लकडाउनको एउटा परिधि अझै पनि बाँकी नै छ हामी बीच, तथापि पनि यो बेलामा एउटा किसिमको प्रदर्शनलाई चाहिँ अगाडि बढाइरहेका छन्। नागरिकता विधेयक जुन चाहिँ अङ्गीकृत नागरिकताको सन्दर्भको मुद्दा जुन बाँकी रहेको थियो, यो विधेयकलाई सरकारले पास गर्ने तयारी गरिरहँदाखेरि यस्तो किसिमको आन्दोलन चर्किरहेको छ र जनता समाजवादी पार्टीका राजनीतिकहरूले चाहिँ यो किसिमको विधेयक पारित भयो भनेदेखि नेपाल भारतको सम्बन्धमा जुन छोरी विवाह गरेर त्यता दिने र त्यताका चेलीबेटीलाई विवाह गरेर ल्याउने यता जुन किसिमको सम्बन्ध एउटा रहेको छ, यो रोटी बेटीको सम्बन्धमा चाहिँ एउटा किसिमको सङ्कट आउन सक्ने भन्ने खालका कुराहरूलाई उठाएर यति बेला आन्दोलन गरिरहेका छन्। जहाँसम्म नागरिकता विधेयकको सवाल छ, सरकारका तर्फबाट यसलाई चाहिँ पूर्णता दिने एउटा खालको श्रृङ्खला सुरु भइरहेको सन्दर्भमा जनमानसबाट राजनीतिक दलहरूबाट चाहिँ यस्ता किसिमका अवरोधहरू सृजना गर्दाखेरि सरकारप्रति एउटा भन्दा अर्को चुनौती थपिने क्रमलाई स्वीकार्नुपर्ने एउटा खालको अवस्था देख्न सकिन्छ। विधेयक 2075 को भदौ 5 गते दफावार छलफलका लागि समितिमा पठाइएको थियो, तर वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा चाहिँ सहमति नजुट्दाखेरि 2 वर्षदेखि चाहिँ यसै रहेको छ र यसमा छलफल भइरहे पनि निचोड भने आउन सकेको अवस्था थिएन। हामीले यो सँगै वीरगन्ज लगायत आसपासमा कोरोना संक्रमणको अवस्था र वीरगन्जले चाहिँ कसरी यसलाई व्यवस्थापन गरिरहेका छ लगायतका विषयमा पनि हाम्रा सहकर्मीसँग कुराकानी गऱ्यौँ। त्यहाँ चाहिँ पोखरियाको एउटा क्षेत्रमा पोखरिया नगरपालिकामा 10 बेडको आइसोलेसन अस्पताल तयार गरिँदैछ। त्यो सँगै नारायणी उपक्षेत्रीय अस्पताललाई चाहिँ वार्डमा चाहिँ रूपान्तरित गरिसकेको छ। सर्वसाधारणहरू उपचार गर्न आउनका लागि भनेर तयारी गरिएको अवस्था छ भनेदेखि गण्डक अस्पताललाई चाहिँ कोरोना अस्पतालको रूपमा चाहिँ परिष्कृत गरिएको छ र त्यहाँ त्यही किसिमको सुविधाहरू चाहिँ बढाइएको छ भनेर भनिरहेको छ। यो सबै भइरहँदाखेरि हामीले विभिन्न क्षेत्रमा चाहिँ कोरोनाको प्रभाव कस्तो छ, त्यहाँ पछिल्लो अवस्था के रहेको छ, असार लागिसकेको छ। यो सँगै रोपाइँका कुराहरूमा पनि सबैजना जुटिसकेका छन्, एउटा खालको तयारी सुरु भइसकेको छ। सँगसँगै नागरिकता विधेयकको कुराले चर्चा पाएकै छ। विदेशबाट नेपाली ल्याउँदा उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने खालका कुराहरू पनि हामी माझ रहेका छन्। यस बीचमा अब फेरि गण्डकी प्रदेशमा अघि हामीले अलिकति जोडिसकेका थियौँ पृष्ठभूमिमा सङ्क्रमणको सङ्ख्या निकै नै बढेको छ। त्यहाँ पछिल्लो अवस्था के रहेको छ, कसरी चाहिँ तयारीलाई अगाडि बढाइएको छ, व्यवस्थापनका श्रृङ्खलाहरू कसरी अगाडि बढाउँदैछ प्रदेश सरकारले लगायतका विषयमा कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी अनिता घिमिरे आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। अनिताजी। हजुर सृष्टिजी। हजुर सन्चै हुनुहुन्छ तपाईँ? हजुर सन्चै छु र हजुर पनि आरामै हुनुहुन्छ होला? मलाई एकदमै ठिक छ। अब कोरोना संक्रमणको अवस्थालाई हेर्ने हो भनेदेखि यति बेला गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा चाहिँ संक्रमणको सङ्ख्या बढ्दै गरेको एउटा अवस्था देख्न सकिन्छ। यो संक्रमणको सङ्ख्या स्थानीय तहमा भएका व्यक्तिहरूबाट चाहिँ पाइएको छ, संक्रमणको सङ्ख्या उनीहरूमै बढेको छ अथवा अरू क्षेत्रबाट आएकाहरूमा चाहिँ संक्रमणको सङ्ख्या देखिएको हो। पछिल्लो अवस्था के छ, यो कसरी फैलिरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न। पक्कै पनि दृष्टिजी गण्डकी प्रदेशका 11वटा जिल्ला मध्ये हिजोसम्म 10वटा जिल्लामा मात्रै कोरोना संक्रमण बढेको थियो भने हिजोदेखि मुस्ताङमा पनि एकजना 80 वर्षीय पुरुषसँगै गण्डकी प्रदेशका समग्र सबै जिल्लामा कोरोना संक्रमण फैलिएको छ र अहिलेसम्म 523 जना कोरोना संक्रमित गण्डकी प्रदेशमा हुनुहुन्छ र गण्डकी प्रदेशमा हुने कोरोना संक्रमित बढ्दै जाने क्रम बढ्छ भनेर प्रदेश सरकारले भनिरहेको छ।
किन बढ्छ भन्दै गर्दा अब विदेशमा रहने, भारतमा रहने लगायत अन्य मुलुकमा रहने विदेशी नागरिकहरूलाई सरकारले नेपालमा ल्याइरहेको छ र केही दिन अघि मात्रै पनि पोखरामा महिला विदेशबाट आउनुभएको 9 जना महिलाहरूलाई पनि ल्याएर यही महिला क्वारेन्टाइन पोखरा महानगरपालिकाले सञ्चालन गरेको महिला क्वारेन्टाइनमा रहनुभएको छ। त्यसै गरी भारतीयहरू पनि नागरिक आइरहेको र उहाँहरूको टेस्ट गर्दा जति पनि आउनुभएको छ उहाँहरू अधिकांशमा कोरोना पोजिटिभ नै देखिरहेको हुनाले क्वारेन्टाइनमा रहिरहनु भएको नागरिकमा कोरोना देखिएको छ र उहाँहरूलाई सम्बन्धित जिल्लाका आइसोलेसन वार्डहरूमा लैजाने क्रम आज देखिएकोमा छ भने अन्य आइसोलेसन वार्डहरूमा बसेर नै कोरोनाको उपचार गराइरहनु भएको छ भने दृष्टिजी हिजो मात्रै पनि एकदमै अनौठो यो कोरोना परीक्षण गरेको छ रिपोर्ट आउँदा एकदमै यहाँका स्थानीयहरू त्रसित एकदम अचम्मित पनि छन्। हिजो मात्रै माडी गाउँपालिकामा एकजना 19 महिनाको शिशुमा कोरोना संक्रमण पुष्टि भएको थियो र उनी बालकको मम्मीलाई कोरोना नेगेटिभ छ, उनको बाबामा कोरोना नेगेटिभ रिपोर्ट आएको छ। 19 महिनाको बालकमा मात्रै कोरोना पुष्टि भएको छ। यद्यपि उनको बुवा जुन 19 महिने बालक छन् ती बालकको बुवा केही दिन अगाडि भारतबाट आएको र भारतबाट आइसकेपछि उनी क्वारेन्टाइनमा बस्नुभन्दा अगाडि आफ्नो परिवार छोरालाई केही समय भेटेको कारणले बच्चामा कोरोना लागेको भनेर जिल्ला यो पोखराको क्षेत्रीय प्रदेश निर्देशनालयले बताइरहँदा अब बाबामा कोरोना छैन, आमामा छैन, 19 महिने बच्चामा कोरोना संक्रमण पुष्टि भएको छ। एकदमै यो केसले पनि हामी कास्केलीहरू एकदमै त्रसित भएको यो सूक्ष्म रूपमा खास गरिकन स्वरूप परिवर्तनको केही अनुमानै गर्न नसकिएको अवस्था छ दृष्टिजी। अनिताजी, यो स्वरूप परिवर्तन गर्ने भाइरसले चाहिँ जसको चाहिँ इम्युनिटी पावर कमजोर छ उनीहरूलाई चाहिँ पहिला संक्रमण गर्ने र पछिल्लो चरणमा चाहिँ जोबाट चाहिँ सरेको छ उनीहरूलाई पनि देखिने भन्ने खालका कुराहरूको विषयमा त्यहाँ कतिको जनचेतनाका कार्यक्रमहरू भएका छन्, यो विषयमा केही जानकारी गराइएको छ कि छैन? अन्य रोगहरूबाट जो पनि संक्रमित हुनुहुन्छ उहाँहरूलाई कोरोना भाइरस लागेको व्यक्तिसँग सम्पर्कमा आउँदा कोरोना भाइरस सर्छ भनिरहँदा 19 महिने बालकको जुन घटनाले एउटा प्रकारको पोखरामा के हो कसलाई लाग्छ भन्ने केही नै थाहा नभए जस्तो अब कन्ट्याक्ट ट्रेसिङ गर्दा त्यो बच्चाको अब मम्मी आफ्नो मम्मीमा नै छैन अनि बाबामा पनि जुन अब भारतबाट आउनु भएको थियो उहाँ बाबामा पनि नदेखिएको कारणले एउटा अर्कै माहौल यहाँको स्थानीयहरूमा सोचाइमा त पक्कै पनि परेको छ भने अब बच्चालाई कसरी व्यवस्था मिलाइएको छ, बच्चा र आमालाई कसरी राखिएको छ, बच्चाको उपचारमा के कस्तो किसिमको तयारी अपनाइएको छ, यस विषयमा पनि तपाईले स्वास्थ्य निर्देशनालयसँग त्यहाँको केही कुरा बुझ्नु भएको छ होला, यस विषयमा जानकारी गराउनुस् न अनिताजी। हजुर दृष्टिजी, जुन अब हिजो उहाँ बिहान कोरोना संक्रमण पुष्टि भइसकेपछि उहाँलाई हिजो बेलुकी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको कोरोना डेडिकेटेड अस्पतालमा ल्याएर बच्चाको उपचार गराइरहेको छ भने बच्चाको रेस्टको लागि भनेर बच्चाको मम्मी स्वयं उपस्थित भएर बच्चाको उपचार भइरहेको छ र उहाँको उपचारमा त्यस्तो कुनै पनि छैन, उहाँको सामान्य अवस्था नै रहेको छ भने गण्डकी प्रदेशमा दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गएका छन्। हिजो मात्रै 108 जना भएका थिए भने आज पनि लगभग 50 भन्दा बढीको हाराहारीमा कोरोना संक्रमित पुष्टि हुनुभएको छ र त्यसै गरी गण्डकी प्रदेशमा हालसम्म 39 जनाले कोरोना संक्रमण जितेर पनि घर फर्किसक्नु भएको छ भने 1 जनाले ज्यान गुमाइसक्नु भएको छ। जुन स्याङ्जाको वालिङका 58 वर्षीय पुरुष हुनुहुन्थ्यो र अब विदेशबाट आउनेको संख्या बढ्दै जाँदै गर्दा र गण्डकी प्रदेशमा ल्याइएका जुन स्वाबहरू केही समय अगाडि स्वाबहरू परीक्षण गर्न अभावले केही समय ठन्किएर बसेको अवस्थामा अहिले प्रदेश सरकारले परीक्षणलाई पनि तीव्रताका साथ दिएको कारणले पनि कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने यहीँका स्थानीयहरूमै कोरोना संक्रमित एकबाट अर्कोमा सरेर
भयो भन्नुभन्दा पनि जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू बाहिरबाट नै आएर क्वारेन्टाइनमा बसिरहेको नै हुनुहुन्छ दृष्टिजी। हजुर, अब विभिन्न देशबाट नेपाल आउने युवाहरूको जमात दिन प्रतिदिन बढ्दैछ। आज मात्रै पनि धेरैजना नेपालीहरू नेपाल फर्किनु भएको छ। सम्भवतः देशका कुनै न कुनै कुनामा उनीहरू फर्कने र क्वारेन्टाइनमा बस्ने खालको व्यवस्था मिलाइएको छ भनेर स्थानीय तहले भनिरहँदाखेरि गण्डकी प्रदेशले विदेशबाट फर्किएकाहरूका लागि अहिले जुन आइरहेका छन् साउदी अरब लगायत कतार लगायत मलेसियाका क्षेत्रहरूबाट उनीहरूका लागि व्यवस्थापनको अवस्थालाई चाहिँ कसरी चुस्त दुरुस्त बनाएको छ अनिताजी? पक्कै पनि दृष्टिजी जति पनि विदेशबाट आउने स्थानीय नागरिकहरूको लागि स्थानीय निकायले नै आफ्नो ओडाको नागरिकलाई आफ्नै ओडाले व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्ने र परीक्षण गरिसकेपछि उहाँहरूको रिपोर्टको आधारमा घर पठाउने, त्यसै गरी उपचार गर्नुपर्ने के अवस्था आउँछ रिपोर्ट पछि त्यो अनुसार अगाडि बढ्ने भनेको छ। र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशका विभिन्न जिल्लाहरू जुन कोरोना सङ्क्रमितहरूलाई उपचार गराइएको छ, जहाँ परीक्षण भइरहन्छ ती जिल्लाका अस्पतालहरूमा स्वयं आफै पुगेर सङ्क्रमणकारीहरूलाई एउटा हौसला उत्साह दिने काम गर्न उहाँ आफै खटिरहनु भएको छ भने उहाँले एउटा निर्देशन पनि दिनुभएको छ। गण्डकी प्रदेशमा जति पनि नागरिकहरू आउनुहुन्छ उहाँहरूलाई सिधै गण्डकी प्रदेशले तोकेको क्वारेन्टाइनमा लगेर स्थानीय राख्नको लागि स्थानीय सरकारले समन्वय गर्ने र उहाँहरूको कोरोना रिपोर्ट नेगेटिभ आइसकेर उहाँहरू कोरोना सङ्क्रमणबाट मुक्त भइसकेपछि मात्र उहाँहरूलाई घर पठाउन भनेर एउटा निर्देशन जारी गर्नुभएको छ भने गण्डकी प्रदेश सरकारले त्यही अनुसारले यहाँको स्थानीय सरकारलाई पनि निर्देशन दिएको छ र स्थानीय सरकारहरू कोरोना रोकथाम र नियन्त्रणमा अहोरात्र खटिएका छन्। सृष्टिजी, जानकारीका लागि धन्यवाद अनिताजी, सुरक्षित रहनुहोला। यहाँलाई बिदा गर्छौँ। कोरोना सङ्क्रमणको कहरमा हामीले निकै दिन बिताइसकेका छौँ। सरकारका तर्फबाट भएका पहल कदमीलाई जनताले नागरिकहरूले चाहिँ कतिपय ठाउँमा चुस्त दुरुस्त भएको, कतिपय ठाउँमा चाहिँ प्रशस्त मात्रामा कमी कमजोरीहरू रहेको भनेर भनिरहँदाखेरि हामी सञ्चार माध्यमहरूले पनि त्यो बीचको रिक्ततालाई चाहिँ कसरी पुरा गर्न सकिन्छ, यो बीचको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, सम्बन्धित क्षेत्रका समस्यालाई कसरी सम्बन्धित निकायसम्म पुर्याउन सकिन्छ भनेर यी खालका छलफलहरू गरिरहेका छौँ। गण्डकी प्रदेशमा पछिल्लो पटक सङ्क्रमणको सङ्ख्या 504 पुगेसँगै एकजना 19 महिनाको बालकलाई सङ्क्रमण भएको र सङ्क्रमित बालकका बुवा आमालाई चाहिँ सङ्क्रमण नभएको भन्ने खालका कुराहरूसँगै यति बेला त्यहाँ एक किसिमको चिन्ता र मनोविज्ञानका कुराहरूलाई पनि निकै नै अप्ठ्यारो भएको भन्ने खालका कुराहरू आइरहेको छन्। वृद्ध त्यसै गरी साना साना बालबालिकाहरूलाई कसरी जोगाउने होला, कसरी चाहिँ सङ्क्रमण भइरहेको छ, यो कुराहरू पनि पुष्टि नहुँदाखेरि अप्ठ्यारो अवस्थामा परेको भनेर हाम्रा सहकर्मीले भनिसक्नु भएको छ। अब हामी धनुषातर्फ लाग्नेछौँ। धनुषामा हाम्रा दीपक कर्ण हुनुहुन्छ। दीपकजी, हजुर दृष्टिजी, सन्चै हुनुहुन्छ तपाईँ? ठीक छु। हजुर, धनुषामा पनि जसपाले केही कार्यक्रमहरू गरेको छ अथवा त्यहाँको अवस्था कस्तो रहेको छ? नागरिकता विधेयकलाई लिएर तराई यति बेला निकै नै आक्रान्त अवस्थामा रहेको छ, हामीलाई जानकारी गराउनुहोस् न। बिल्कुल पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले शनिबार नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिने निर्णय गरेको छ। त्यो निर्णय लगत्तै तपाईँको देशभरि नै मिश्रित स्वरहरू सुनिन थालिएको छ। कोही यो निर्णयलाई स्वागत गरिरहेका छन् भने कोही यस निर्णयलाई अधिकार कुण्ठित गर्ने प्रकारको टिप्पणी समेत गरिरहेका छन्। नेकपाको सचिवालयले यस सम्बन्धी निर्णय गरे पनि अहिले नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमै रहेको छ, सर्वविदित कुरा छ। यस सम्बन्धमा राजपा भनौँ न, राजपा त नभनौँ, जनता समाजवादी पार्टीले एक विज्ञप्ति जारी गर्दै नेकपा सचिवालयको यस प्रकारको निर्णयले उसको आर्थिक व्यक्तिगत उन्नति लगायतको अधिकारमाथि प्रहार गरेको ठहर गरेको छ यो विज्ञप्ति मार्फत। अब विरोधको स्वरको कुरा गर्नु पर्दाखेरि मधेसवादी दलका नेताहरू मात्र नभएर नेकपा तथा नेपाली कङ्ग्रेसका नेताहरूको समेत यसमा विरोध रहेको देखिएको छ। जस्तै सत्ताधारी दलकै कुरा गर्नु पर्दाखेरि नेकपाका स्थायी समिति सदस्य मातृका यादवसँग मैले केही दिन अगाडि मात्रै कुरा गरेका थिएँ। उहाँले नेपाल बीच वर्षौँदेखिको वैवाहिक सम्बन्धमाथि प्रहार गर्ने उद्देश्यले यो विधेयक ल्याउन लागि आरोप लगाउनु भयो।
त्यस्तोले संविधानले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाको अधिकार कटौती गरेपछि थप अधिकार कटौती गर्नुको कुनै औचित्य नरहेको उहाँसँगको कुराकानीमा उहाँले बताउनु भएको थियो। त्यस्तै नेकपाकी अर्का एकजना प्रभावशाली नेता एवं पोलिट ब्युरो सदस्य हुनुहुन्छ रामचन्द्र झाजी, उहाँसँग पनि मैले कुरा गर्दाखेरि यो विधेयकको उहाँले समर्थन गर्नुभएको देखेँ मैले उहाँको स्वरमा। उहाँले सरकारले 7 वर्षपछि नै नागरिकता दिएमा कुनै फरक नपर्ने भनेर भन्नुभएको छ। त्यस्तै मधेसवादी दल नागरिकतालाई मुद्दा बनाएर मधेसी जनतालाई अनन्त कालसम्म उल्लु बनाउन चाहिरहेको उहाँको टिप्पणी थियो। अब सत्ता पक्षकै फेरि अर्को एकजना हुनुहुन्छ हाम्रो यो धनुषाको शहीदनगर नगरपालिकाका मेयर हुनुहुन्छ उदय कुमार बर्बरियाजी। उहाँले यो विधेयकको विरोध जनाउनु भएको छ। उहाँले यो विधेयक ल्याइसकेपछि नेपाल र भारतको बीचको जुन रोटी बेटीको सम्बन्ध छ, पूर्वकालदेखि चलिआएको जुन एउटा धार्मिक ऐतिहासिक सम्बन्ध छ, त्यसमाथि प्रहार हुने भनेर टिप्पणी गर्नुभएको छ। मैले यहाँलाई जानकारी गराउन चाहन्छु, मैले समाजवादी पार्टीका प्रमुख सचेतक उमाशङ्कर अरगडियाज्यूसँग पनि बुझ्न खोज्दा उहाँले यो विधेयकले नेपाल भारत बीचको वर्षौंदेखिको वैवाहिक सम्बन्धलाई प्रभाव त पार्छ नै, यसका साथै अन्य देशका महिलाहरू जो नेपाली पुरुषसँग विवाह गरेका छन् उनीहरूलाई समेत प्रभावित पार्ने उहाँले दाबी गर्नुभएको छ। हजुर दीपकजी, प्रावधान रहे पनि त्यहाँ आधार कार्ड रासन कार्डले मात्रै धेरै सुविधा प्राप्त गर्न सकिन्छ, तर नेपालमा त्यस्तो कुनै व्यवस्था छैन। अब भारतमा राष्ट्रपतिको चुनाव लड्नका लागि मात्रै नागरिकता चाहिन्छ, तर यहाँ अधिकांश सुविधा लिनका लागि नागरिकता नै चाहिन्छ। उनले यो नागरिकता विधेयकको विरोधमा यो हाम्रो पार्टी भनेपछि समाजवादी पार्टी सबै विरोधमै रहने भनेर भन्नुभएको छ। हजुर, अब यो सबै सँगै जोडिएर आउँछ कोरोना संक्रमणको कुरा। यति बेला यस्ता किसिमका प्रदर्शनले गर्दाखेरि पनि निकै प्रभाव पार्न सक्ने एउटा अवस्था देखिन्छ। यो समयमा यसरी प्रदर्शन गर्दै बाहिर निक्लिनुलाई चाहिँ स्थानीय सर्वसाधारणले कसरी लिइरहेका छन् दीपकजी? प्रदर्शनको कुरा गर्नु पर्दाखेरि यो विरोधका आवाजहरू, विरोधका स्वरहरू मात्रै मैले यहाँलाई जानकारी गराएँ। उहाँहरूले औपचारिक रूपमा जस्तै समाचार सङ्कलनका लागि, समाचार प्रयोजनका लागि उहाँहरूसँग फोनमा सम्पर्क गरेर यो उहाँहरूको औपचारिक धारणा मागिएको मैले यहाँलाई जानकारी गराएँ। अब विरोध प्रदर्शनकै कुरा गर्नु पर्दाखेरि प्रदेश 2 को वीरगञ्जमा मात्रै आज जसपाले विरोध प्रदर्शन गरेको थियो। हजुर दीपकजी, कोरोना संक्रमणको विषयमा अलिकति केन्द्रित रहौँ। यति बेला कोरोना संक्रमण बढ्दै गर्दाखेरि अब महोत्तरी, सप्तरी, धनुषा लगायत सर्लाही, वीरगञ्ज, रौतहट सबै क्षेत्रमा चाहिँ हामीले सीमाका क्षेत्रहरूसँग आम्ने सामने रहेर चाहिँ त्यहाँ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु परेको अवस्था छ। खुल्ला सिमानाको कुरा पनि छ। PCR टेस्टका कुराहरूलाई लिएर पनि युवा जमातले केही समयदेखि देशव्यापी रूपमा प्रदर्शन गरिरहेका छन्। त्यहाँ पछिल्लो अवस्था के रहेको छ? टेस्टका विषयमा कुरा हुँदाखेरि, PCR त्यसै गरी RDT का विषयमा कुराहरू हुँदाखेरि चाहिँ यो विषयलाई युवा जमातले अझ भन्नुपर्दा सरकारवाला व्यक्तिहरूले कसरी लिइरहेका छन् जानकारी गराउनुहोस्। बिल्कुलै पनि मैले यहाँलाई कोरोना संक्रमणको जुन अवस्था छ अहिले विश्वव्यापी रूपमा छ, नेपालमा पनि हामी यो संक्रमणबाट नेपाली जनता पनि संक्रमित भइसकेको अवस्था छ। प्रदेश 2 को कुरा गर्नु पर्दाखेरि यहाँ प्रत्येक दिन 4 बजे मिडिया ब्रिफिङमा प्रत्येक दिनको ताजा अपडेट जानकारी गराइन्छ। पछिल्लो अवस्था भनौँ न, हिजो शनिबारसम्मको अवस्थाको सम्बन्धमा जानकारी गराउनु पर्दाखेरि पछिल्लो शनिबारसम्ममा 3 जना महिला र 21 जना पुरुष गरी 34 जना व्यक्तिमा संक्रमणको पुष्टि भएको थियो हिजोसम्मको जानकारी। जसअनुसार महोत्तरीमा 24 जना, सर्लाहीमा 2 जना, रौतहटमा 5 जना र बारामा 3 जना व्यक्ति संक्रमित भएका थिए। अब प्रदेश 2 को समग्रमा कुरा गर्नु पर्दाखेरि 8वटै जिल्लालाई मिलाएर कुल संक्रमितको कुरा गर्नु पर्दाखेरि 2824 जना हाम्रो प्रदेश नम्बर 2 मा 2824 जना संक्रमित भइसकेका छन्। अब त्यसमध्ये 2824 मध्येकै कुरा गर्नु पर्दाखेरि तपाईँको 153 जना महिला र 2671 जना पुरुष रहेका छन् संक्रमित मध्ये। यहाँले मलाई यो RDT र PCR को के छ अवस्था भनेर जानकारी लिन खोज्नु भएको हो। मैले RDT को अवस्था भन्नु पर्दाखेरि RDT मा अहिलेसम्म 17871 जनाको परीक्षण गरिएको छ यो प्रदेश 2 मा, जसमध्ये तपाईँको 905 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ अहिलेसम्मको अवस्था भने 16966 जनाको रिपोर्ट नेगेटिभ आएको छ।
आरटीपीसीआर पीसीआर तर्फको कुरा गर्नुपर्दाखेरि हिजोसम्ममा 36,735 जना व्यक्तिको थ्रोट स्वाब परीक्षण गरिएको छ, जसमध्ये तपाईँलाई मैले अघि पनि जानकारी गराएँ 36,735 व्यक्ति मध्ये 2,824 जना संक्रमित छन् र त्यसमा 26,077 जनाको नेगेटिभ छ, 7,834 जनाको नतिजा अझै पनि प्रदेशका यो 7,834 जनाको स्वाब सङ्कलन गरिएकाहरू मध्येबाट नतिजा आउन बाँकी छ। क्वारेन्टाइनको अवस्थाको सम्बन्धमा जानकारी दिनुपर्दा यो प्रदेश नम्बर 2 मा जम्मा 8वटै जिल्ला मिलाएर 448वटा क्वारेन्टाइनहरू अहिलेसम्म बनाइएको छ, जसमा तपाईँको 31,500 जति बेड क्षमता छ र क्वारेन्टाइनमा अहिलेसम्ममा यो प्रदेशमा 10,253 जनालाई राखिएको छ भने 17,069 जना अहिले होम क्वारेन्टाइनमा रहेका छन्। आइसोलेसनको कुरा गर्नुपर्दाखेरि आइसोलेसनमा अहिले 821 जना छन् यो प्रदेशमा, जहाँ आइसोलेसन बेडको क्षमता तपाईँको 1,559 रहेको छ। अहिलेसम्ममा यो हालसम्ममा यस प्रदेशमा 857 जना संक्रमितहरू उपचार पश्चात डिस्चार्ज भएर घर फर्किसकेका छन्। हजुर, जानकारीका लागि धन्यवाद। संयमित र सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो दीपक कर्ण। हामीले धनुषाबाट दीपक कर्णसँग कुराकानी गर्यौं। संक्रमणको संख्या बढ्दैछ, आइसोलेसनलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ प्रदेश सरकार समन्वय गर्दैछ, मिलाउँदैछ, व्यवस्थित गर्दैछ भनिरहेको छ। तथापि नागरिक स्तरबाट भने गुनासाका स्वरहरू तीव्र रूपमा अगाडि आइरहेका छन्। अब हामी एकेन्द्र चन्दसँग कुराकानी गर्नेछौँ र हामी यो सन्दर्भमा जुटिरहँदाखेरि हाम्रा विभिन्न क्षेत्रबाट संवाददाताहरूले सबै क्षेत्रमा क्वारेन्टाइनको अवस्था अव्यवस्थित भएको, आइसोलेसनलाई अझै राम्रो बनाउन सकिने तर नबनाइएको लगायतका कुराहरू गरिरहेको छ भने कतिपय क्षेत्रमा त स्थानीय तहले नै त्यसलाई व्यवस्थित गर्नका नाममा भनेर एउटा राहत कोषको सृजना गरेर राहत कोष स्थापना गरिकन चाहिँ त्यसलाई व्यवस्थित गरिएको अवस्था पनि छ। यो 2 नम्बर प्रदेशको वीरगञ्जमा पनि यस्तै भएको छ। राहत कोष सञ्चालन गरेर आवश्यक सामग्री पिपी लगायत थर्मोगन त्यसै गरी आवश्यक पर्ने किटहरूको चाहिँ त्यहाँबाट सङ्कलन गरिने किनिने भनिने लागिरहेको छ। अब हामी डोटीतर्फ लाग्नेछौँ। एकेन्द्र चन्द हुनुहुन्छ हाम्रा सहकर्मी। एकेन्द्रजी। हजुर दृष्टिजी, तपाईँ सन्चै हुनुहुन्छ? हजुर हजुर, यस बेलामा डोटी लगायत आसपासको क्षेत्रको अवस्था कस्तो रहेको छ कोरोना संक्रमणको कारणले गर्दाखेरि? पछिल्लो अपडेट के छ हामीलाई जानकारी गराउनुहोस्। डोटीमा हालसम्म 161 जनामा कोरोना संक्रमितको पुष्टि भएको छ। हिजो मात्र थप 61 जनामा कोरोना संक्रमणको पुष्टि भइसक्यो। प्रस्ताव डोटीका जुन ग्रामीण क्षेत्रहरू हुन्, ग्रामीण बस्तीमा समेत कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि एक किसिमको यहाँका स्थानीयहरूमा त्रास उत्पन्न भएको छ। हजुर, अब डोटी आसपासका क्षेत्रमा पनि विदेशबाट भित्रने नेपालीहरूलाई ल्याइएको छ। उनीहरूलाई राख्नका लागि भनेर क्वारेन्टाइनको व्यवस्था गरिएको छ। यो व्यवस्था चाहिँ कसरी मिलाइएको छ? क्वारेन्टाइनहरू कसरी राखिएको छ? अन्य भारत लगायतका देशबाट आएकाहरूलाई राख्ने क्वारेन्टाइन र उनीहरूमा केही फरक छ अथवा क्वारेन्टाइनको व्यवस्था नै गर्न सकिएको छैन? के छ त्यसको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। क्वारेन्टाइनको व्यवस्था अधिकांश ठाउँमा गरिए पनि सबै जुनसुकै ठाउँबाट आएका व्यक्तिहरूलाई पनि एउटै क्वारेन्टाइनमा राखिएको थियो। त्यसपछि डोटीका 2000 जनालाई आरडिटी र पिसिआर गरेर उनीहरूको रिपोर्ट नआउँदै घर आरडिटीको रिपोर्ट तत्कालै आएको र 2000 जनालाई यद्यपि घर पठाइसकेको अवस्था छ। जुन संक्रमित शिखर नगरपालिकाका 14 जना अस्ति मात्र भेटिएका थिए भने बडिकेदारका 4 जना संक्रमित भेटिँदाखेरि उनीहरू संक्रमण पुष्टि नहुन अघि नै गाउँ घरमा पठाइसकिएको अवस्था छ। त्यतिखेर क्वारेन्टाइन अधिकांश ठाउँका क्वारेन्टाइनहरू चाहिँ खाली भइरहेको छ। एकेन्द्रजी, हजुर, यसरी संक्रमण भएको नभएको रिपोर्ट नआइकनै क्वारेन्टाइनमा बसेका महानुभावहरू सजिलै घर जान तयार हुनुभएको छ? किन यसरी गइरहेका छन् उनीहरू आफैले पनि एउटा हामीमा जस्तो आरडिटी गर्दाखेरि चाहिँ हामीलाई नेगेटिभ देखाइसकेको अवस्थामा घर पठाइएको थियो भने आरडिटी पोजिटिभ भएका व्यक्तिहरूले पनि जुन क्वारेन्टाइनमा राखिएको थियो ती व्यक्तिहरू पनि स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्लस त्यहाँ खटिएका सुरक्षाकर्मीहरूसँग झगडा गरेर भए पनि हामीहरू घर जान्छौँ, हाम्रो काम छ, बर्खा लागिसक्यो भन्ने उद्देश्यका कुराहरू गरेर हामी घर पठाउन बाध्य भएका छौँ भनेर
यहाँका स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूले व्यवस्थापनमा चुनौती देखाउँदै घर पठाएको देखिन्छ। हजुर, अस्ति मात्रै आरडिटी परीक्षण गरेर नेगेटिभ रिपोर्ट आइसकेपछि घर फर्किएकाहरू धेरैजनामा चाहिँ संक्रमण देखिएको थियो। यसले जनमानसमा खासै प्रभाव पार्न सकेन अथवा यो कुरालाई चाहिँ हेलचक्राइको रूपमा लियो, के भन्नुहुन्छ तपाईँ? स्थानीयहरू के भन्छन्? स्थानीयहरू चाहिँ अब सरकारकै कमजोरी भनेर गाउँघरका स्थानीयहरू त्रसित पनि देखिन्छन्। क्वारेन्टाइनबाट जुन व्यक्तिलाई रिपोर्ट नआउँदै घर पठाउनु पर्ने हो ती व्यक्तिहरूलाई घर पठाइसकेको अवस्थामा एक किसिमको त्रास उत्पन्न भएको छ, जहाँ सँगै मिलेर काम गर्नुपर्ने अवस्था, एउटै ठाउँमा बस्नुपर्ने, ती सङ्क्रमितहरू घर आइसकेपछि पनि सबै एकै ठाउँमा घुलमिल भइसकेको अवस्था देखिन्छ। हस्, जानकारीका लागि धन्यवाद एकेन्द्रजी। उहाँ हुनुहुन्थ्यो एकेन्द्र चन्द डोटीबाट। डोटी आसपासको क्षेत्रमा पनि संक्रमणको संख्या निकै नै बढिरहेको छ र यो सँगै हरेक क्षेत्रमा क्वारेन्टिन व्यवस्थित नहुनुको कारणले गर्दाखेरि क्वारेन्टाइनमा लामो समय बसिरहन नचाहनेहरूको संख्या चाहिँ बढी मात्रामा देख्न सकिन्छ। हामीले अनिता घिमिरेसँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ विशेष गरिकन आज बढेको संक्रमणको सन्दर्भ र एकजना नाबालकमा चाहिँ कोरोना संक्रमण देखिएसँगै त्यहाँ भएको त्रासदीपूर्ण अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुभयो। आरोहण शाहले हामीलाई नागरिकता विधेयक र कोरोना संक्रमणको फैलिँदो अवस्थाका बारेमा बेरगञ्जबाट जानकारी गराउनुभयो भने दीपक कर्णले धनुषामा पनि अप्रत्यक्ष रूपमा नागरिकता विधेयकलाई लिएर केही छलफलहरू भएको, केही कार्यक्रमहरू भएको, त्यो चाहिँ प्रदर्शनका रूपमा चाहिँ नदेखिएको भन्ने खालका कुराहरू गर्नुभयो भनेदेखि कोरोना संक्रमणका कारणले गर्दाखेरि त्यहाँ पनि निकै नै नाजुक अवस्था भएको हामीलाई जानकारी गराउनु भयो भने पछिल्लो पटक हामीले एकेन्द्र चन्दसँग डोटीमा कुराकानी गऱ्यौँ। पश्चिम क्षेत्रहरूमा चाहिँ खास गरिकन क्वारेन्टाइनमा बसेका नागरिकहरूले छिटोभन्दा छिटो घर जान चाहने, क्वारेन्टाइनमा बस्दाखेरिका असुविधाजनक अवस्थाबाट चाहिँ छिटोभन्दा छिटो निस्कन चाहने खालका अवस्थाहरू आएको छ र कतिपय चाहिँ रिपोर्ट नेगेटिभ आइसकेको कारणले गर्दा घर गएर फेरि पनि रिपोर्ट पोजिटिभ आए पछाडि पिसिआरको रिपोर्ट पोजिटिभ आएसँगै फर्किनु परेको, आइसोलेसनमा जानु परेको अवस्था छ। संयमता अपनाउनु पर्ने अवस्था निकै नै रहेको छ र यो अवस्थासँगै हामी यो पेरिफेरीमा हरेक क्षेत्रलाई कसरी चाहिँ संयमता अपनाउन सकिन्छ भन्ने लगायतका विषयमा पनि यति बेला तदारुकताका लाग्नुपर्ने सरकारको भूमिका यतातर्फ पनि केन्द्रित हुन पर्न सक्ने अवस्था देखिरहेका छौँ। अब हामी रौतहटतर्फ लाग्नेछौँ। रौतहटबाट हाम्रा सहकर्मी सन्तोष काफले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, हजुर दृष्टिजी, तपाईँ सन्चै हुनुहुन्छ? रौतहट आसपासको अवस्था कस्तो छ? यति बेला जसपाले आन्दोलनका कार्यक्रमहरू, अझ भन्नुपर्दा प्रदर्शनका कार्यक्रमहरू गरिरहेको छ, त्यो बीचमा कोरोनाको कहरमा हामी छँदैछौँ। विगत लामो समयदेखि सरकारले लकडाउनलाई केही खुकुलो बनाए पनि यसलाई पूर्ण रूपमा चाहिँ स्वच्छन्दकारी अवस्थामा आइसकेको छ भनेर भनिरहेको छैन। पछिल्लो अपडेट गराउनुहोस् हामीलाई, के भइरहेको छ त्यहाँ? पक्कै पनि हाम्रो रौतहट जिल्ला चाहिँ एकदमै सबैभन्दा यो कोरोना संक्रमितको संख्याहरूमा सबभन्दा उच्च रहेको जिल्ला रहेको छ, जसमा चाहिँ हाम्रो 1094 जना चाहिँ संक्रमितको संख्याहरू रहेको छ यसमा। भने अझै पनि 1434 जनाको चाहिँ स्वाब सङ्कलन गरिएको र उनीहरूको रिपोर्ट नआइसकेको अवस्था रहेको छ। भनेदेखि यसमा अहिले चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन त्यति राम्रो नभइदिँदा पछिल्लो समय चाहिँ क्वारेन्टाइनमा मान्छेहरू चाहिँ बस्न नचाहने, बस्न नरुचाउने र अहिले त्यो खेतीयोग्य कृषिको समय भएको हुँदाखेरि उनीहरू चाहिँ आफ्नो घरतर्फ जानलाई हामीलाई चाहिँ छिटो पिसिआर परीक्षण छिटो गराइदिए हुन्थ्यो। हाम्रो रिपोर्ट चाहिँ ढिलो आएको कारणले धेरै नै समस्या भएको छ। त्यसतर्फ चाँडो रिपोर्ट आइदिएपछि हामीहरू अब के हुन्छ, आइसोलेसनमा बस्नुपर्ने अवस्था आयो भने हामी बस्छौँ, तर हामीलाई रिपोर्ट नेगेटिभ आयो भने घर फर्किनु पाएदेखि त्यहाँ घरको कामहरू हुन्थ्यो भनेर दबाबहरू पनि दिइरहेका छन्। के क्वारेन्टाइनमा खानपिनको समस्या र बस्नको व्यवस्थापन, गर्मी बढेसँगै तराईका जिल्लाहरूमा त सर्पदंशका घटनाहरू पनि बढिरहेका छन्। अब रोपाईँको चटारो पनि निरन्तर रूपमा अगाडि आइराखेको छ। तर क्वारेन्टाइनलाई व्यवस्थित गर्न नसक्नुको पछाडि चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले, त्यहाँका पालिकाहरूका प्रमुखहरूले चाहिँ के भनिरहेका छन् सन्तोषजी?
यो देशव्यापी रूपमा चाहिँ जतासुकै कोरोना संक्रमितहरू हुन सक्ने जोखिमको आकलन गरेर चाहिँ क्वारेन्टाइन व्यवस्थित गरिएको भनेको छ, तथापि देशव्यापी रूपमा नै यो हुन नसक्नुको पछाडि चाहिँ एउटा निकै ठुलो लापरवाही देख्न सकिन्छ। के भन्छन् स्थानीय पालिकाका अझ भनौँ त्यहाँका प्रमुखहरू चाहिँ? स्थानीय तहका प्रमुखहरूको भनाइ के छ भने हामीले जति पनि सकेका छौँ गरेका छौँ, हामीलाई चाहिँ केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट कुनै पनि त्यस्तो सहयोग भएन र जिल्लामा एउटा यति धेरै सङ्क्रमितको सङ्ख्याहरू रहेको अवस्थामा यस्तो भयावह स्थिति छ। कम्तीमा पिसिआर परीक्षण गर्ने चाहिँ यही जिल्लामा भइदिएदेखि रिपोर्ट चाँडो आउन सहज हुन्थ्यो। त्यसतर्फ कसैको ध्यान दिन सकेको छैन। हामीले प्रदेश सरकारलाई पनि पहल गऱ्यौँ, सङ्घीय सरकारसँग पनि पहल गऱ्यौँ, तर पिसिआर मेसिन राख्ने व्यवस्थापन हुन नसकेको कारणले यो समस्या आएको हो भन्ने कुराहरू पनि गरेका छन्। र पछिल्लो समय जुन अहिले खेतीको समय छ किसानहरूको र पछिल्लो समय जुन अहिले जसपाले पनि आन्दोलनका केही कार्यक्रमहरू घोषणा गरेका छन् र जिल्लामा यत्रो सङ्क्रमितको सङ्ख्याहरू बढे सँगसँगै जोखिममा रहेको जिल्लामा भने लकडाउन पछिल्लो समय केही फितलो भएको छ, जसको कारणले अलिकति जनसमुदायमा अलिक त्रास चाहिँ बढेको छ। हजुर, जानकारीका लागि धन्यवाद सन्तोषजी। सुरक्षित रहनुहोला, संयमता अपनाउनुहोला। हामी कोरोना कहरको यो घडीमा रहेका छौँ। देशमा कोरोना संक्रमणको अवस्था निकै मात्रामा फैलिरहेको छ। यसै बेलामा नागरिकता विधेयकलाई लिएर अझ भन्नुपर्दाखेरि एमसिसीका कुराहरूलाई लिएर सरकारका विरुद्धमा विभिन्न किसिमका चरणबद्ध आन्दोलनहरू, प्रदर्शनका घटनाक्रमहरू भइरहेका छन्। यो बीचमा चाहिँ देश कृषि प्रधान भएकै कारणले गर्दा पनि कृषि कर्मका लागि यति बेला मानवको लगानी गरेर मुरी उब्जाउने जुन किसिमको कृषकहरूको महत्त्वाकांक्षा रहन्छ, जुन किसिमको अपेक्षा रहन्छ, त्यसलाई निरन्तरता दिनुपर्ने एउटा खुड्किलामा पनि रहेका छौँ। यो सबैका बीचमा सरकारले जुन किसिमको व्यवस्था मिलाएको छ, जुन किसिमको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ, त्यसप्रति नागरिक सन्तुष्ट हुन नसक्नुको पछाडिको कारण के हो भनेर सरकारले हेर्न सकिरहेको छैन भन्ने लगायतका कुराहरू चाहिँ स्थानीय तहबाट आइरहेका छन्। आज हामीले हाम्रा सहकर्मीहरूसँग विभिन्न क्षेत्रमा रहनुभएकाहरूसँग कुराकानी गऱ्यौँ। हरेक क्षेत्रमा क्वारेन्टाइन अव्यवस्थित हुनु र पिसिआरको दायरा बढ्न नसक्नु चाहिँ मुख्य रूपमा समस्या रहेको र रिपोर्ट आउँदा ढिलाइ भएका कुराहरू चाहिँ मुख्य मात्रामा अगाडि बढिरहेका छन्। आजको कार्यक्रम यति नै। हामी फेरि पनि यस्ता किसिमका कार्यक्रमहरू र अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।